क्या छियो उही कोही केही कुरा सुनाउँदा कोही केही भन्दा भन्ने र खन्याको केही जाँदैन भन्न दे म कि मात्र भयो सुची शनिसार यसै छ शनिसारका कुरा क्या चाहिए तमी निका हुनु पर्यो छकाल बासा दियो बाली बस्छ केही नहो भने क्या जेल हुँदो अरे खाना बस्न पाएको दिनका दिन जाँच्याको जाँचे 14 दिनका दिन घर आइजाने छौँ उसै स्वाक्क स्वाक्क अर्दी माया मानी रुइकी चिन्ता मानी घर भन्दा निको छ पाक्याको भात खानु लाएका बिस्तरामी सहिरहनु यसो भने त कत मन ढुक्क हुँदो भोलि गाउँका केही हल्ला हर्ना क्वारेन्टाइनमा बस्याको भनन्न बस्याको त भन्नै भया बस्याकै यहीँ छौँ क्वारेन्टाइनमा बस्ने जति सबैलाई कोरोना लाग्यो बाहिर मान्छेले सोच्या जसो छ ढुक्क भइ बस्नु त आफू बस्ने अरू बचाउने क्वारेन्टाइनमा बस्नु भनेको कोरोनाको संक्रमण देखिनु होइन अरूको ठाउँबाट आएपछि आफू सुरक्षित हुने र अरूलाई पनि सुरक्षित राख्ने उपाय हो क्वारेन्टाइन सुरक्षित घर हो यसले हामी सबै सुरक्षामा सघाउँदो छ स्वास्थ्य कार्यालय बाजुरा किस्पिन बाजुरा र रेडियो बाजुराद्वारा जनहितमा जारी सन्देश अब पुरा खबर र्यापिड टेस्ट गर्दा पोजिटिभ देखिएका त्रिवेणीका दुवैजनाको स्वाब परीक्षणका लागि धनगढी पठाइएको छ दोस्रो पटक परीक्षण गर्दा 22 वर्षका युवकको रिपोर्ट नेगेटिभ देखिए पनि दुवैजनाको स्वाब परीक्षणका लागि धनगढी पठाएको स्वास्थ्य कार्यालय बाजुराले जनाएको छ 60 वर्षका व्यक्तिको दोस्रो पटक पनि पोजिटिभ देखिएको छ भने 22 वर्षका युवकको पहिलो पटक पोजिटिभ र दोस्रो पटक नेगेटिभ देखिएको थियो दुवैजना गएको चैत 2 गते भारतबाट आएका हुन् 60 वर्षका व्यक्ति भने उपचारका लागि भारतको दिल्ली गएर फर्किएका हुन् दुवैजनामा कुनै लक्षण नदेखिए पनि र्यापिड टेस्टमा भने पहिलो चरणमा देखिएको स्वास्थ्य कर्मीले बताएका छन् र्यापिड टेस्टमा आशंका देखिएकोले स्वाब परीक्षणका लागि धनगढी पठाइसकिएको स्वास्थ्य कार्यालयका प्रमुख वरिष्ठ जनस्वास्थ्य अधिकारी दयाकृष्ण पन्तले बताउनुभयो र्यापिड टेस्टमा पोजिटिभ देखिएका 60 वर्षका व्यक्तिलाई जिल्ला अस्पतालमा राखिएको छ भने 22 वर्षका युवकलाई तोली स्वास्थ्य चौकीको क्वारेन्टाइनमा राखिएको छ उनीहरूसँगै सोही गाउँका 19 जना र्यापिड टेस्ट गरिएको थियो पोजिटिभ देखिएको वडामा मात्र चैत 1 देखि यता 59 जना भारतबाट आइपुगेका भारतबाट आएदेखि 60 वर्षका ती व्यक्ति बैंक आउनेदेखि धेरैसँग भेटघाट गरेका हुन सक्ने राखेर नजिक बसोबास गर्ने घर परिवारका व्यक्तिको र्यापिड टेस्ट कार्य गरिसकेको छ यसै विषयमा सहकर्मी कृष्ण ओलीले स्वास्थ्य कार्यालय प्रमुख दयाकृष्ण पन्तलाई स्वाब कति जनाको पठायो भनेर सोध्नु भएको छ त्रिवेणी नगरपालिका वडा नम्बर 9 को 2 जना सम्भावित कोरोनाको हामीले आशंका गरेका थियौं र त्यो आशंका सही हो कि होइन भनेर आज थ्रोट स्वाब कलेक्सन गरेर 2 जना व्यक्तिको पीसीआर टेस्टको लागि धनगढी थप जाँचको लागि पठाइएको छ सायद भोलि साँझसम्म त्यो रिपोर्ट आएपछि उहाँहरूलाई कोरोनाको संक्रमण हो कि होइन भनेर हामीले भोलि साँझ मात्रै भन्न सक्ने अवस्था छ कोरोनासँग नजिक हो भन्ने खालको केही आशंका गर्न मिल्ने खालको छ कोरोना रोगको चाहिने सम्भावित लक्षणहरू उहाँहरूमा देखिएको छैन तथापि भारतबाट आएका व्यक्ति सबै व्यक्तिहरूको परीक्षण गर्ने सिलसिलामा उहाँहरूको पनि परीक्षण गरिएको थियो र त्यो परीक्षण गर्ने सिलसिलामा अब र्यापिड टेस्ट किटबाट त्रिवेणी नगरपालिकाको प्रयोगशाला कर्मीले 2 पटक जाँच गर्दाखेरि एकजनालाई दोस्रो पटक पनि पोजिटिभ देखिएको र एकजनालाई दोस्रो पटक जाँच गर्दाखेरि नेगेटिभ देखिएको तथापि पनि अब केही छ कि छैन भनेर कन्फर्म गर्नलाई सुनिश्चित गर्नलाई हामीले आज धनगढी जिल्ला वन कार्यालयको गाडीमा थ्रोट स्वाब कलेक्सन गरेर 2 जनाको धनगढी पीसीआर टेस्टको लागि पठाएका छौँ स्वास्थ्य अवस्था सामान्य छ कोरोनाकै संक्रमण भएको हो कि होइन भनेर पुष्टि गर्नलाई हामीले पीसीआर को टेस्ट गर्ने कुर्नुपर्ने अवस्था छ अहिले जिल्लामा कतिको हामीले र्यापिड टेस्ट गर्यौं अहिले हामीले लगभग 250 जति मानिसहरूको टेस्ट भइसकेको छ र आज दिनभरि पनि गएको छ र आजको रिपोर्ट हामी भोलि 10 बजे मात्रै आउँछ आज कति जनाको गरियो भन्ने तीव्र रूपमा भइराखेको छ त्रिवेणी र हामीले बुढीगण्डलाई बढी फोकस गरेका छौँ किनभने त्यो जोडिएको पालिका भएर र सम्पूर्ण पालिकाहरूमा पनि सामान्यतः भारतबाट आएका व्यक्तिहरूको टेस्ट भइराखेको छ तथापि हामीसँग टेस्ट किटको अपर्याप्तता भएको हुनाले हामीले प्रदेशबाट थप टेस्ट किट माग गरेको अवस्था रहेको छ
त्रिवेणी नगरपालिका 9 का 80 जनाको र्यापिड टेस्ट गरिएको छ। र्यापिड टेस्टमा पोजिटिभ देखिएका आफन्त र भारतबाट आएका गरी ओडाभित्रका 80 जनाको र्यापिड टेस्ट गरिएको ओडा अध्यक्ष वीरबहादुर विष्टले बताउनु भएको छ। चैत्र 1 गतेपछि भारतबाट आएका 59 जना र अन्य पोजिटिभको देखिएका सबै आफन्त र घर परिवारको र्यापिड टेस्ट गरिएको हो। टेस्ट गरेका सबै 80 जनाको रिपोर्ट नेगेटिभ आएको ओडा अध्यक्ष वीरबहादुर विष्टले जानकारी दिनुभएको छ। ओडामा हिजो 19 जनाको र्यापिड टेस्ट गरिएको थियो। बुढीगङ्गा नगरपालिकाले नगर क्षेत्रमा निर्माणाधीन अवस्थामा रहेका सडकमा ज्याला मजदुरी गर्दै आएका अलपत्र परेका मजदुरलाई सम्बन्धित जिल्लामा फर्काउने भएको छ। बल्दियाटचौर सडक निर्माण कार्यमा खटिएका 14 जना र साँपे मार्तडी सडक खण्डको मर्मत कार्यमा मजदुरी गर्दै आएका 8 जनालाई सम्बन्धित जिल्लामा पठाउने तयारी भएको छ। 22 जनालाई कर्णाली प्रदेशको दैलेख जिल्लामा पठाउने निर्णय गरेको बुढीगङ्गा नगरपालिकाका नगर प्रमुख दीपक विक्रम शाहले बताउनुभयो। घर जान नपाएको गुनासो गर्न थालेपछि आवश्यक प्रक्रिया मिलाई दैलेख जिल्ला पठाउने गरी व्यवस्था गर्ने नगर कार्यपालिकाको बैठकले निर्णय गरेको छ। सुदूरपश्चिम प्रदेश सरकारको सहयोगमा गृह जिल्ला दैलेख पठाउने गरी जिल्ला प्रशासन कार्यालयलाई आग्रह गर्ने निर्णय गरिएको नगर उपप्रमुख तारा खातीले जानकारी दिनुभयो। पटक पटक घर फर्किन नपाएको गुनासो गर्न थालेकाले आवश्यक प्रक्रिया मिलाएर फर्काउन लागेको उपप्रमुख खातीको भनाइरहेको छ। प्रधानमन्त्रीले गन्तव्यमा जान चाहने मजदुरहरूलाई आवश्यक प्रक्रिया पुर्याएर गृह स्थानमा पुर्याउन निर्देशन गरेपछि नगरपालिकाले प्रदेश सरकारसँगको सहकारीमा घर पठाउने तयारी थालेको प्रमुख प्रशासकीय अधिकृत प्रेमकाजी महर्जनले बताउनुभयो। बैठकले नगरपालिकामा ओडामा बनाएका क्वारेन्टाइनको अवस्थाको छलफल गरी व्यवस्थित बनाउने गरी योजनाबद्ध रूपमा लाग्ने निर्णय गरेको छ। साबिकको ब्रह्मतोला कुलदेवमाण्डु 12-20मा बनाएका क्वारेन्टाइनमा सुरक्षाको अवस्थालाई मध्यनजर गर्दै थप व्यवस्थित बनाउन नगरपालिका लाग्ने प्रमुख प्रशासकीय अधिकृत प्रेमकाजी महर्जनले बताउनु भएको छ। मार्तडी बजारमा दैनिक ज्याला मजदुरी गर्ने श्रमिकहरूलाई राहत वितरण गरिएको छ। परिमालिका नगरपालिकाले दैनिक रूपमा ज्याला मजदुरी गर्नेहरूको पहिचान गरी 26 जना मजदुरहरूलाई राहत सहयोग गरेको हो। मजदुरको पहिचानको जिम्मा मार्तडी बजार व्यवस्थापन समितिलाई दिइएको थियो। समितिले पहिचान गरेका र बजारमा ज्याला मजदुरी गर्दै आएका 26 जना मजदुरहरूलाई राहत वितरण गरिएको बढीमालिका नगरपालिकाका नगर प्रमुख पदम बडुवालले बताउनु भएको छ। उनीहरूलाई बढीमालिका नगरपालिका 9 नम्बर ओडा कार्यालयमा समन्वय गरी राहत वितरण गरिएको ओडा अध्यक्ष विनोद कुमार विकले बताउनु भएको छ। मार्तडी बजार क्षेत्रमा दैनिक रूपमा सामान ओसार पसार गरेर तथा अरूकै भरमा आफ्नो जहान परिवारको गुजारा गर्दै आएका मजदुरका लागि लकडाउन पछि खानाको समस्या पछि सहयोग गरिएको बजार व्यवस्थापन समितिका अध्यक्ष चक्र मल्लले बताउनु भएको छ। नगरपालिकाले प्रति व्यक्ति 15 केजी चामल, 1 केजी दाल र 1 पोका तेल राहत सहयोग गरेको हो। लकडाउनका कारण मजदुरहरू मारमा भन्ने समाचार रेडियो, बाजुरा लगायतका सञ्चार माध्यममा प्रसारणपछि नगरपालिकाले मजदुरको पहिचान गर्न भनेको थियो। लकडाउनको मारमा परेका मजदुरले नगरपालिकाले गरेको सहयोगले केही राहत पुग्ने मजदुर मनबहादुर कडाराले बताउनु भएको छ। राहत सहयोगपछि मजदुरहरू खुसी भएका छन्। कोरोना भाइरसको जोखिम कम गर्न हिमाली गाउँपालिकामा कीटनाशक औषधि छर्किएको छ। गाउँपालिकाका अध्यक्ष गोविन्द मल्लको पहलमा नेपालगञ्जबाट औषधि खरिद गरी कीटनाशक औषधि छर्किएको स्थानीय पत्रकार रमेश भण्डारीले जानकारी दिनुभयो। हिमाली गाउँपालिका 4 का वडा अध्यक्ष रमेश विकको नेतृत्वमा 12 जनाको टोलीले आज गाउँपालिकाको वडा नम्बर 7 को बाँधोबाट औषधि छर्किन सुरु गरिएको हो। प्रत्येक वडामा कोरोना भाइरसको जोखिम कम गर्न कीटनाशक औषधि छर्किने कार्य गरिएको गाउँपालिकाका अध्यक्ष गोविन्द मल्लले बताउनुभयो। आवजावत र फोहोरका कारण भाइरस फैलिएको हुन सक्ने र जसका कारण संक्रमण फैलिन जोखिम हुने हुँदा पूर्व सतर्कताका लागि औषधि छर्किएको स्वास्थ्य शाखा संयोजक राजबहादुर भण्डारीले बताउनुभयो। गौमूल गाउँपालिका 2 को वडा कार्यालयले गरिब तथा विपन्न परिवारलाई राहत वितरण गरेको छ। प्रति परिवारलाई 30 केजी का दरले 75 परिवारलाई खाद्यान्न सहयोग गरिएको वडा अध्यक्ष चक्र बोहराले बताउनु भएको छ। प्रदेश सरकारले निर्धारण गरेको राहत वितरण कार्यविधि र गाउँपालिकाको निर्देशन अनुसार प्रत्येक वडामा खान नपुग्ने र अरूबाट नै मागेर परिवार पाल्ने परिवारलाई मात्र गौमूल गाउँपालिकाले पहिलो चरणमा राहत दिने निर्णय गरेको छ। राहत ओडा अध्यक्ष चक्र बहादुर बोहरा, ओडा सदस्यहरू नेकपा जिल्ला कमिटी सदस्य महेन्द्र धामी, समाजसेवी वीरबहादुर रोकया, ओडा सचिव अमृता बजगाईको उपस्थितिमा वितरण गरिएको गौमूल गाउँपालिकाका कर्मचारी प्रेम सार्कीले जानकारी दिनुभएको छ। गौमूल गाउँपालिका कार्यपालिकाका सदस्य पारू विकको नेतृत्वमा गौमूल गाउँपालिका 3 को मासपाली टोलमा सरसफाई तथा कोरोना भाइरस कोभिड-19 सम्बन्धी सचेतना दिएको छ। विककै नेतृत्वमा ओडाका प्रत्येक टोलमा पुगेर सरसफाई गरिनुका साथै कोरोना भाइरस कोभिड-19 सम्बन्धी
सचेतना दिएको स्थानीय मदन विकले जानकारी दिएका छन्। कोरोना कहरसँगै स्थानीयमा सरसफाई गर्ने बानीको विकास गर्ने उद्देश्यसहित सरसफाई गरिएको हो। टोलो र पर सरपष्ट रूपमा रहेका विभिन्न प्लास्टिकका टुक्रा र अन्य फोहोर कपडाहरू एकै ठाउँमा सङ्कलन गरी जलाएर नष्ट गरिएको छ। सरसफाई कार्यक्रममा स्थानीय महिला तथा पुरुषको ससानो समूह बनाएर सरसफाई गरिएको कार्यपालिकाका सदस्य पारु विकले बताउनुभयो। हिमाली गाउँपालिका 7 बाँधुका अति विपन्न 34 परिवारलाई प्रति घर 30 केजी चामल 2 केजी नुन वितरण गरिएको छ। रोजगार संयोजक बिर्खेराज पाण्डेको नेतृत्वमा वडा नम्बर 7 का वडा अध्यक्ष जय बहादुर अधिकारी, वडा सचिव कविन्द्र राज पाण्डे, शिक्षा प्रेमी मोहनजङ शाही, नेपाली कङ्ग्रेस जिल्ला कार्य समिति सदस्य कफुर अधिकारी लगायत वडा सदस्यहरूको सहभागितामा बाँधुमा आज राहत वितरण गरिएको हो। त्यस्तै गाउँपालिकाका अध्यक्ष गोविन्द बहादुर मल्ल, उपाध्यक्ष चन्द्रादेवी बुढाको नेतृत्वमा हिमाली गाउँपालिका 6 मा 4 वटा घरधुरीलाई राहत वितरण गरिएको छ। वितरण कार्यक्रममा हिमाली गाउँपालिकाका प्रवक्ता रमेश विक, 6 नम्बर वडाका वडा अध्यक्ष सुरेन्द्र मल्ल, प्रहरी चौकी धुलाचौर इन्चार्ज दीप बहादुर रावल लगायतको पनि सहभागिता रहेको थियो। भालुको आक्रमणबाट परी खप्तर छिड्दह गाउँपालिका 3 मा 12 वर्षीय बालक घाइते भएका छन्। घाइते हुनेमा पुरा बाबुला बस्ने मानबहादुर राउतका 12 वर्षका छोरा छत्र राउत रहेका छन्। गाउँ नजिकै पर्ने सेली जंगलमा गुरु चराउन गएको बेला भालुले आक्रमण गरेको खप्तर छिड्दह गाउँपालिका 3 का वडा अध्यक्ष दीपक राउतले जानकारी दिनुभयो। मध्य दिउँसो गुरु चराउन गएकी बेला जंगलमा भालुको आक्रमण गरी घाइते बनाएको राउतको भनाइरहेको छ। टाउको, मुख र शरीरका अन्य भागमा चोट लागेका बालक राउतलाई उपचारका लागि अछामको ब्यालपट्टा लिने तयारी गरिएको छ। जिल्ला प्रशासनबाट नै अनुमति माग्नुपर्ने भएकोले प्रक्रिया पूरा गरेर ब्यालपट्टा लिने वडा अध्यक्ष दीपक राउतको जानकारी रहेको छ। लकडाउनका कारण विद्यालय बन्द भएपछि बालबालिकाहरू गुरु चराउनदेखि घरयासी काममा व्यस्त रहेका छन्। नेपाली कङ्ग्रेसका नेता एवं भूमि सुधार तथा व्यवस्था पूर्व सहायक मन्त्री जनकराज गिरीको पहलमा स्वास्थ्य कार्यालय बाजुरालाई PPE व्यक्तिगत सुरक्षा सामग्री सेट सहयोग गरिएको छ। कोरोना संक्रमणको समयमा स्वास्थ्य कर्मीका लागि अति आवश्यक 18 पिस PPE सेट गिरीको व्यक्तिगत पहलमा सहयोग गरिएको हो। वरिष्ठ समाजसेवी महावीर पुनको सहयोगमा प्राप्त PPE सेट कङ्ग्रेस नेता गिरीको पहलमा बाजुरा आइपुगेका हुन्। 18 सेट PPE स्वास्थ्य कार्यालय बाजुराका वरिष्ठ जनस्वास्थ्य अधिकृत दयाकृष्ण पन्तलाई बुझाइएको छ। उपचारमा संलग्न व्यक्ति, एम्बुलेन्सका सवारी चालकको सुरक्षाका लागि प्रयोग गर्न राहत स्वरूप पठाइएको कङ्ग्रेस नेता जनकराज गिरीले बताउनु भएको छ। सङ्कटको समयमा सबैको साथ र सहयोग आवश्यक रहने हुँदा व्यक्तिगत पहलमा उपलब्ध गराएको स्वास्थ्य कार्यालय बाजुराले बताएको छ। सामग्री हस्तान्तरण गर्न कङ्ग्रेस महासमिति सदस्य जुना दानी, कङ्ग्रेस नेता देवबहादुर रोकाया, महिला सङ्घका जिल्ला अध्यक्ष अमृता सिंह, नेवी सङ्घ बाजुराका कार्यवाहक अध्यक्ष जनक थापा, नेपाल ट्रेड युनियन कङ्ग्रेस युवा समिति बाजुरा अध्यक्ष भरत बुढा, GP युथ क्लबका अध्यक्ष दिलीप कुमार थापा, नेपाल प्रेस युनियन बाजुराका सचिव प्रशान्त राज जोशी लगायतको टोलीले सामग्री वितरण गरेको हो। बुढीगङ्गा नगरपालिका 1 कुडी घर भई हाल अमेरिकामा बस्ने भाग्यश्वरी सिंहले स्वास्थ्य कर्मीका लागि 1800 थान मास्क सहयोग गरेकी छन्। जिल्लामा कार्यरत स्वास्थ्य कर्मीलाई सुरक्षा सामग्री अभाव रहेको सूचनापछि सिंहले व्यक्तिगत सहयोगमा 1800 थान मास्क सहयोग गरेकी हुन्। पेसाले नर्सिङ पेसामा आबद्ध सिंहले स्वास्थ्य संस्थामा कार्यरत स्वास्थ्य कर्मीका लागि भनेर करिब 40,000 नगद पठाएर सो बापतको 1800 सर्जिकल मास्क सहयोग गरेकी हुन्। स्वास्थ्य विज्ञान प्रतिष्ठान पाटन अस्पतालमा MBBS अध्ययनरत विद्यार्थी धनेन्द्र शाहीको समन्वयमा सिंहले सहयोग गरेकी हुन्। विदेशी भूमिमा बसेर पनि आफ्नै जिल्लामा अभाव भइरहेको खबर पाउँदा दुःख लागेको भन्दै सिंहले सम्झना र सहयोग स्वरूप सर्जिकल मास्क सहयोग गरेको र पठाएको बताउनुभयो। सिंहको सहयोगमा प्राप्त सर्जिकल मास्क बुढीनन्दा नगरपालिका 4 का 100, स्वामीकार्ते खापर गाउँपालिकामा 300, जगन्नाथ गाउँपालिकामा 300, हिमाली गाउँपालिकामा 300, त्रिवेणी नगरपालिकामा 300 र बुढीगङ्गा नगरपालिकामा रहेको स्वास्थ्य केन्द्रलाई 200 थान सर्जिकल मास्क हस्तान्तरण गरिएको छ। मास्क जिल्लामा बढीमालीका अनलाइन खबरको समन्वयमा स्वास्थ्य कर्मीलाई हस्तान्तरण गरिएको हो। बुढीगङ्गा नगरपालिका 1 अमकोटमा रहेको जनजागृति सामुदायिक संस्थाले 5 परिवारलाई राहत सहयोग गरेको छ। संस्थाका सदस्य अति विपन्न 5 परिवारलाई 5000 बराबरको राहत सामग्री सहयोग गरिएको हो। प्रति परिवारलाई 5000 बराबरको खाद्यान्न सामग्री स्वरूप सहयोग गरिएको स्थानीय पुष्पा पाध्यायले जानकारी दिनुभएको छ। राहत पाउनेमा स्थानीय रङ्गलाल पाध्याय, कालो पाध्याय, देवी पाध्याय, नरुदेवी पाध्याय, नन्दराम पाध्याय, खेमराज पाध्याय र धर्मराज पाध्याय रहेका छन्। उनीहरूलाई संस्थाका अध्यक्ष भानुभक्त पाध्यायले हस्तान्तरण गर्नुभएको हो। लकडाउनको समयमा मजदुरी गरी खाने परिवारलाई राहत स्वरूप संस्थाका सदस्यहरू
यसको सामूहिक निर्णयमा सहयोग गरिएको अध्यक्ष उपाध्यायले जानकारी दिनुभएको छ। तपाईँ अहिले रेडियो बाजुरा 104 मेगाहर्ज र रेडियो बार्जो 89.3 मेगाहर्ज सँगै इन्टरनेट अनलाइन www.radiobajura.org.np र हाम्रो पात्रोको एप्स मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको सूचना तथा शिक्षामूलक खबरहरूको सङ्गालो बार्जो सेरोफरो सुनिरहनु भएको छ। हामीसँग धनगढीमा डेरा गरी बस्ने श्रीमती प्रहरी जवानले भगाएपछि 2 छोरीको विचल्ली। बागमती प्रदेश सरकारको मजदुरको उद्धार अभियान र कोरोनाका कारण विश्वभर 1,65,000 भन्दा बढी व्यक्तिको मृत्यु लगायतका खबर बाँकी नै छन्। बार्जो सेरोफेरो सुन्दै गर्नुहोला। ओइ सन्ध्या, किन त्यस्तो भएको? स्कुल नआएको पनि 3 महिना भइसक्यो। किन आउँदिनस् त स्कुल आजकल? यति छिटो आमा बन्न होइन, तैँले त भागेर नजा भन्थिस्। आज बल्ल थाहा पाउँदैछु। यस्तो अवस्थामा पनि सके नसके कति धेरै गाह्रो काम गर्नुपर्छ। कस्तो गाह्रो हुन्छ। उहाँ पनि काम गर्न इन्डिया जानु भएको छ। के गर्ने के नगर्ने केही पनि थाहा छैन। म त ठुलै समस्यामा पो परेछु। कस्तो राम्रो पढ्ने मेरो साथी बाल विवाहमा परेर आफ्नो वर्तमान र भविष्य अन्धकारमा पार्यो। त्यसैले 20 वर्ष उमेर नपुग्दै र आफू पूर्ण रूपमा सक्षम नहुन्जेल कसैले पनि विवाह नगरौँ नगराऊ। अब बाँकी खबर। बुढीनन्दा नगरपालिका 6 कुटिला बस्ने 35 वर्षकी गौचुना मियालाई थप उपचारका लागि काठमाडौँ पठाइएको छ। काठमाडौँमा उपचार गर्न सहयोगी भेटिएपछि बुढीनन्दा नगरपालिकाले भाडा खर्चसहित उपचारमा पठाएको हो। आगोले जलेर घाइते मिया आर्थिक अभावका कारण जिल्ला अस्पतालको बिरामी शैय्यामा तडपिन बाध्य थिइन्। चैत 21 गते खाना पकाउने समयमा आगोमा जलेर घाइते भएकी गौचुनालाई यातायात बापतको गाडी रिजर्भ गरेर खर्च नगरपालिकाले बेहोर्ने गरी उपचारमा पठाएको जिल्ला अस्पतालका कार्यालय प्रमुख डाक्टर रूपचन्द विश्वकर्माले बताउनुभयो। उपचारका लागि आर्थिक सहयोग नजुटेपछि आगोले जलेर घाइते भएकी मिया जिल्ला अस्पतालको बिरामी शैय्यामा उपचार अभावमा तडपिन बाध्य बनेकी थिइन्। सुरुमा प्राथमिक स्वास्थ्य केन्द्र कुल्टीमा भर्ना गरिएको र कुल्टीले जिल्ला अस्पताल रेफर गरेको थियो। मियालाई कुल्टीबाट मार्तडी आउन पनि आर्थिक अभावकै कारण फेज नेपालले सहयोग गरेको थियो। मिया चैत 28 गते जिल्ला अस्पताल बाजुरामा उपचार गराइरहेकी थिइन्। शरीरको 27% भाग पूर्ण रूपमा जलेको र काठमाडौँमा मात्र उपचार हुने हुँदा रेफर गरिएको थियो। मुस्लिम परिवारका मिया दम्पतिलाई आफन्तले साथ दिने र आर्थिक सहयोग गर्न तयार भएपछि काठमाडौँ पठाइएको हो। बाँच्ने आश भए पनि पीडा सहेरै मर्नुपर्ने अवस्था आएको गौचुनाले रुँदै सहयोगका लागि अनुरोध गर्दै आएकी थिइन्। राज्यले स्वास्थ्य सेवा निःशुल्क भने पनि गरिब तथा विपन्नहरूले सेवा उपयोग गर्न नपाएको गुनासो गौचुना परिवारको रहेको छ। कैलालीको धनगढी र अत्तरियामा हिजो साँझ उद्धार गरिएका 70 धार्मिक सभामा सहभागी तब्लिगी जमातका 7 जनाको आज थ्रोट स्वाबको नमुना सङ्कलन गरिएको छ। थ्रोट स्वाब सङ्कलनपछि उनीहरूलाई धनगढी रङ्गशाला स्थित क्वारेन्टाइनमा राखिएको छ। प्रहरीले आज साँझसम्म उनीहरूको नमुनाको रिपोर्ट आउने बताएको छ। प्रहरीले धनगढी चौराहाबाट 1 जना, चट्टकपुरबाट 1 जना, पशुपति टोलबाट 1 जना र अत्तरियाबाट 2 जनालाई हिजो साँझ उद्धार गरी सेती प्रादेशिक अस्पताल पुर्याएको थियो। प्रहरी नायब महानिरीक्षक डिआइजीमा बढुवा भएका सुदूरपश्चिमका 2 जनाले दर्जानी चिन्ह प्राप्त गरेका छन्। प्रहरी महानिरीक्षक ठाकुर प्रसाद ग्यावालीले डिआइजीमा बढुवा भएका डडेलधुराका वसन्त कुमार पन्त, बैतडीको पुचौटीका रविन्द्र बहादुर धानुकसहित 10 जनालाई दर्जानी चिन्ह प्रदान गरेका हुन्। सोमबार दिउँसो प्रहरी प्रधान कार्यालयमा सोमबार आइजिपी ग्यावाली पन्त र धानुकसहित घनश्याम अर्याल, प्रकाश जङ कार्की, ईश्वर बाबु कार्की, सहकुल बहादुर थापा, धीरज प्रताप सिंह, वसन्त कुमार लामा, उत्तमराज सुवेदी र अरुण कुमार विशीलाई दर्जानी प्रदान गरिएको हो। त्यस्तै सुर्निया गाउँपालिकाले घरमा पुगे सामाजिक सुरक्षा भत्ता वितरण गर्न सुरु गरेको छ। बैतडीको सुर्निया गाउँपालिका वडा नम्बर 3 को कार्यालयले घरमै पुगेर सामाजिक सुरक्षा
भत्ता वितरण गर्न थालेको छ। कोभिड-19 को जोखिम हुन नदिन लकडाउन जारी रहेपछि घर घरमै पुगेर सामाजिक सुरक्षा भत्ता वितरण गर्न लागेको हो। नेपाल पत्रकार महासंघ कैलालीले सञ्चारकर्मी तथा सञ्चारगृहको घर भाडा मिनाहा गरिदिन आग्रह गरेको छ। महासंघले आज विज्ञप्ति जारी गर्दै लकडाउनका कारण समस्यामा परेको भन्दै सञ्चारगृह र त्यहाँ कार्यरत सञ्चारकर्मीको घर भाडा मिनाहा गरिदिन आग्रह गरेको हो। त्यस्तै महासंघले कोरोना भाइरसको सन्तासबीच कार्यक्षेत्रमा खटिएका सञ्चारकर्मीलाई धन्यवाद ज्ञापन पनि गरेको छ भने कुनै समस्या भए महासंघमा सम्पर्क राख्न पनि आग्रह गरेको छ। त्यस्तै धनगढीमा डेरा गरी बस्ने श्रीमती प्रहरी जवानसँग भागेर गएपछि 2 छोरीको बिचल्ली भएको छ। बैतडीको मेलौली नगरपालिका वडा नम्बर 3 का दानबहादुर चन्दकी श्रीमती प्रहरी जवानसँग भागेर गएपछि 3 र 5 वर्षीय छोरीको बिचल्ली भएको हो। भारतको मुम्बईमा मजदुरी गरी श्रीमती र छोरीलाई धनगढीमा डेरामा राखेर पढाउँदै आएका चन्दले श्रीमती धनगढीमा कार्यरत प्रहरी जवान उत्तम बहादुर चन्दसँग भागेर गएको बताएका छन्। 27 वर्षीय श्रीमती बैतडी घरमा गएका बेला वैशाख 1 गते ती प्रहरी जवानसँग भागेर गएको बताउँदै चन्दले उनले नगद र गरगहना समेत लगेर गएको बताउनु भएको छ। सरकारले अध्यादेश मार्फत राजनीतिक दल त्याग सम्बन्धी कानुन संशोधन गरेको छ। सरकारले ल्याएको अध्यादेशले आवश्यक परे पार्टी फुटाउनका लागि बाटो खोलिदिएको छ। राजनीतिक दल सम्बन्धी विद्यमान ऐनमा पार्टी फुटाउनका लागि केन्द्रीय कमिटी र संसदीय दल दुवैमा 40% सदस्य आवश्यक पर्छ। आज मन्त्री परिषदबाट संशोधन गरिएको अध्यादेशले पार्टी विभाजनका लागि संसदीय दलमा मात्र 40% पुग्दा पनि विभाजनले मान्यता पाउने प्रावधान समेटिएको छ। यसैबीच सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा सचिवालयको आकस्मिक बैठक बोलाएको छ। मन्त्री परिषदले राजनीतिक दल सम्बन्धी कानुनमा संशोधन गर्न अध्यादेश ल्याउने निर्णय गरे लगत्तै सचिवालय बैठक बोलाएको हो। मन्त्री परिषद बैठकको निर्णय बाहिरिएपछि नेताहरूले सचिवालय बैठक माग गरी बोलाएको हो। मन्त्री परिषद बैठकले निर्णय बाहिरिएपछि नेताहरूले सचिवालय बैठक माग गरेपछि नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच छलफल भई सचिवालय बैठक बोलाएको बैठक अहिले सकिएको छ। सरकारले नोभेल कोरोना भाइरस अर्थात् कोभिड-19 रोकथाम तथा उपचार कोषका लागि सुरक्षाकर्मी र स्वास्थ्यकर्मीको तलब कट्टा नगर्न निर्देशन दिएको छ। उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेल नेतृत्वको नोभेल कोरोना भाइरस रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिको बैठकले सङ्कटको बेला अग्रभागमा खटिएका सुरक्षाकर्मी र स्वास्थ्यकर्मीको तलब काटेर कोषमा नराख्ने निर्णय गरेको हो। त्यस्तै निर्णय बमोजिम प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले सम्बन्धित निकायलाई तलब कट्टा नगर्न पत्राचार गरिसकेको छ। प्रहरी प्रधान कार्यालयले केही दिन अघि अधिकृत तहदेखि माथिका प्रहरीको 3 देखि 7 दिनसम्मको तलब कट्टा गरी कोषमा जम्मा गर्ने निर्णय गरेको थियो। त्यस्तै बागमती प्रदेश सरकारले लकडाउन अर्थात् बन्दाबन्दीका कारण अल्पत्र परेका मजदुरको उद्धारलाई तीव्रता दिएको छ। विभिन्न अवरोधका बीच पनि मजदुरहरूको व्यवस्थापनमा प्रदेश सरकार रात दिन मजदुरको उद्धारमा खटेको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले जनाएको छ। काठमाडौँबाट 110 जना रुसी नागरिक बोकेर रुसको वायु सेवा कम्पनी मस्कोका लागि उडेको छ। रुसबाट रोयल फ्लाइट एयरलाइन्सको जहाज काठमाडौँ आएको थियो। बिहान 10:30 बजे काठमाडौँ अवतरण गरेको जहाज मध्याह 1:15 बजे मस्कोका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेको हो। भारतसँग जोडिएको र कोरोना संक्रमणको उच्च जोखिममा रहेको मोरङको विराटनगरमा द्रुत जाँच अर्थात् आरडिटी किट अभाव भएको छ। किट अभावका कारण कोरोना परीक्षण नै रोकिएको विराटनगर महानगरपालिकाले जनाएको छ। 4 दिन अघिबाट सुरु भएको यो प्रविधिको जाँच हिजो रोक्नु परेको विराटनगर महानगरपालिकाका प्रशासकीय अधिकृत इन्द्रमणि पोखरेलले जानकारी दिनुभयो। प्रदेश सरकारसँग माग गरे पनि उपलब्ध नभएकोमा रोक्दै काम गर्नुपर्ने उहाँले बताउनुभयो। अब विदेशका खबर। कोरोना भाइरसको संक्रमणबाट विश्वभर 1,65,000 भन्दा बढीको मृत्यु भएको छ। यो समाचार तयार पार्दासम्ममा कोरोनाका कारण मृत्यु हुनेको कुल संख्या 1,65,879 पुगेको छ। 24,21,000 भन्दा बढी व्यक्ति संक्रमित भएका छन्। सबैभन्दा बढी अमेरिकामा 40,500 भन्दा बढीको मृत्यु हुँदा 7,64,000 संक्रमित बनेका छन्। इटलीमा 23,600 भन्दा बढीको मृत्यु भएको छ भने 1,78,000 बढी संक्रमित भएका छन्। यसैबीच भारतमा कोरोना भाइरस
कोभिड-19 का संक्रमितको संख्या 17,000 नागेको छ। भारतको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार भारतमा अहिलेसम्म कोरोना भाइरसबाट 17,265 पुगेको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा भारतमा 1,553 जना नयाँ संक्रमित थपिएका छन्। भारतमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या पनि 543 पुगेको छ। पछिल्लो 24 घण्टामा भारतमा यो भाइरसको कारण 35 जनाको मृत्यु भएको हो। हामी बार्जु सिरफरको अन्त्यमा पुगिसकेका छौं। अन्त्यमा मुख्य खबरका शीर्षकहरू एकपटक फेरि। त्रिवेणीका दुवैजनाको स्वाब परीक्षणका लागि धनगढी पठाइयो। र्यापिड टेस्टमा पोजिटिभ देखिएको गाउँका 80 जनाको टेस्ट गर्दा पनि सबैको रिपोर्ट नेगेटिभ। बुढीगङ्गा नगरपालिकाले ज्याला मजदुरी गर्दै आएका मजदुरलाई सम्बन्धित जिल्लामा फर्काउने तयारी। बडीमालिका नगरपालिकाले मारतडी बजारमा दैनिक ज्याला मजदुरी गर्ने श्रमिकलाई राहत वितरण। कोरोना भाइरसको जोखिम कम गर्न हिमाली गाउँपालिकामा कीटनाशक औषधि छर्कियो। हिमाली र गौमूलमा विपन्न परिवारलाई राहत वितरण कार्य जारी। भालुको आक्रमणमा परि खप्तड छेडदह गाउँपालिका 3 मा 12 वर्षीय बालक घाइते। अमेरिकामा बस्ने भाग्यश्वरी सिंहले स्वास्थ्य कर्मीका लागि 1800 थान मास्क सहयोग। र बैतडीको सुर्निया गाउँपालिकाद्वारा घरमै पुगेर सामाजिक सुरक्षा भत्ता वितरण गर्दै स्वास्थ्य कर्मी र सुरक्षा कर्मीको तलब नकाट्न सरकारको निर्देशन। यिनै मुख्य खबरका साथ रेडियो बाजुरा 104 मेगाहर्ज र रेडियो बार्जु 89.3 मेगाहर्ज सँगै इन्टरनेट अनलाइन www.radiobajura.org.np र हाम्रो पात्रोको एप्स मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको बार्जु सिरफरको समय सकिएको छ। तपाईलाई कस्तो लाग्यो? सुझाव सल्लाह र प्रतिक्रिया लेखेर पठाउनुहोला। प्रतिक्रिया लेखेर पठाउने ठेगाना हो बार्जु सिरफेरो रेडियो बाजुरा 104 मेगाहर्ज, रेडियो बार्जु 89.3 मेगाहर्ज। टेलिफोन नम्बर 097 541 097 541 207 र हाम्रो इमेल ठेगाना radiobajura104@radiobarju@gmail.com। फेसबुक मार्फत पनि आफ्नो प्रतिक्रिया हामीलाई लेखेर पठाउन सक्नुहुन्छ। हवस् त, बार्जु सिरफरको समय सकियो। हामी भोलि बिहान 36 बजे बार्जु सिरफरको बिहानी सेवाका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि रेडियो बाजुराबाट प्राविधिक मित्र गंगराज पण्डित, रेडियो बार्जुबाट ईश्वरनाथसँगै नन्दा थापा र म रमित बिको बिदा भयौँ। नमस्कार, शुभरात्रि।